साथीहरू, अमेरिकाले दुनियाँको एकमात्र महाशक्ति मानिन्छ। तर 100 वर्ष अगाडि कहानी अलिक भिन्न थियो। अमेरिकालाई त्यति बेला विकसित देश मानिँदैन थियो र युरोपेली देशहरूलाई मात्रै विकसित देश मानिन्थ्यो। आज पुरै युरोपेली सङ्घको सबै सदस्यको जिडिपी जोड्दा पनि अमेरिकाको जत्रो ठुलो जिडिपी हुन सक्दैन। के जादु गर्यो त अमेरिकाले यो 100 वर्षमा, जसले गर्दा आज अमेरिका दुनियाँको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश र दुनियाँको सबैभन्दा बढी विकसित देशहरूमध्ये एक भएको छ। नमस्कार साथीहरू, म हुँ नवीन आचार्य, तपाईँहरू हेर्दै हुनुहुन्छ 10 टोनी। आउनुहोस् चर्चा गरौँ किन यति छोटो समयमा यति धेरै विकास भयो त अमेरिका। साथीहरू, अमेरिका पनि भारत जस्तै पहिला गुलाम थियो, तर अमेरिकाको कहानी अलिक फरक थियो। अमेरिकालाई पत्ता लगाउने क्रिस्टोफर कोलम्बस इन्डियालाई पत्ता लगाउन हिँडेका थिए, तर समुद्रमा उनको जहाजको दिशा बदलियो र उनी अमेरिकामा पुगे। त्यसपछि विभिन्न युरोपेली मुलुकहरूले अमेरिकामाथि राज गरे। अमेरिकालाई विभिन्न देशले राज गरे पनि स्वतन्त्रता पाउने अमेरिका पहिलो देश थियो। त्यस अमेरिकामा लोकतन्त्र आयो। लोकतन्त्र आए पनि विभिन्न राष्ट्रपतिहरू फेरिएर अमेरिकाको विकास हुन सकेको थिएन। नेपालमा जस्तै अमेरिकामा धेरै मान्छेहरू किसान थिए, तर फरक यति छ, नेपालमा खेती गर्न लायक धेरै जमिन छैन, तर अमेरिकामा खेती गर्न लायक धेरै जमिन छ। त्यहाँ पनि विभिन्न साना साना उद्योगहरू खुलेका थिए त्यति बेला। तर औद्योगिक क्रान्ति आएपछि अमेरिकाको भाग्य बदल्यो। अमेरिकामा विभिन्न प्रकारका उद्योगहरू खोलियो र अमेरिकाको अर्थतन्त्र झन बलियो हुँदै गयो। त्यति बेरसम्म अमेरिकामा विभिन्न क्रान्तिकारी आविष्कारहरू भइसकेका थिए। प्रिन्टिङ प्रेसदेखि लिएर लाइट बल्ब र एरोप्लेन जस्ता विभिन्न क्रान्तिकारी आविष्कारहरू अमेरिकामै भएका थिए। अमेरिकाको सेना पनि दिन प्रतिदिन बलियो हुँदै थियो। त्यस्तैमा प्रथम विश्वयुद्धमा अमेरिकाले धेरै प्रकारको हात हतियार बनाएर साथी देशहरूलाई बेच्यो। प्रथम विश्वयुद्धमा अमेरिकाले आफ्नो देशमा भएको सामान मात्र बेचेन, विश्वको अधिकांश देशहरूसँग राम्रो सम्बन्ध पनि स्थापित गर्यो। यस्तैमा दोस्रो विश्वयुद्ध पनि आयो, तर यति बेला अमेरिकालाई धेरै फाइदा भएको थियो। विश्वयुद्धमा भाग लिने सबै देशलाई घाटा भए पनि अमेरिकालाई धेरै फाइदा भएको थियो। अमेरिकाको भूगोलले नै अमेरिकाले धेरै सहयोग गर्यो। जहाँ अरू देशहरू दुश्मन देशको नजिकै थिए, त्यहीँ अमेरिका दुईतिरबाट समुद्रले घेरिएको थियो भने बाँकी दुईतिर कमजोर देशहरूबाट घेरिएको थियो। त्यसैले अमेरिकालाई कुनै पनि प्रकारको बाहिरी खतरा थिएन र अमेरिकालाई हमला गर्न कोही पनि आउँदैन थियो। अमेरिकामाथि हमला गर्न त्यति बेला लामो समुद्रको यात्रा गर्नुपर्थ्यो, जुन त्यति बेला सम्भव थिएन। सम्भव भए पनि यो यात्राको लागि धेरै नै सैनिक चाहिन्थे र सैनिकहरू अमेरिका पुग्दासम्म थाकिसकेका हुन्थे। दोस्रो विश्वयुद्धको बेलामा अमेरिकामा रहेका साना साना उद्योगहरू पनि ठुलो ठुलो कल कारखानामा बदलिसकेका थिए। अमेरिकामा हवाई जहाज बनाउने नै ठुला ठुला फ्याक्ट्रीहरू बनिसकेका थिए। यहीँबाट अमेरिकाको अर्थतन्त्रले निकै बढुवा पाएको थियो। त्यसपछि पनि धेरै युद्धहरू भए, तर अमेरिकालाई ती युद्धमा धेरै फाइदा भएन, किनभने अरू देशले पनि हतियार बनाउन थालिसकेका थिए। साथीहरू, विश्वलाई एउटा सानो गाउँ बनाएको इन्टरनेटको आविष्कार पनि अमेरिकामै भएको थियो। अमेरिका विकास हुनमा भूगोलको ठुलो हात रहेको छ। भूगोलले अमेरिकालाई सुरक्षित नगरेको भए आज अमेरिकाको हालत पनि रसिया जस्तै हुने थियो होला। अब चर्चा गरौँ के कुरामा अमेरिका अगाडि छ त। अमेरिकाको मुद्रा आज दुनियाँको सबैभन्दा बढी प्रयोग हुने मुद्रा हो। अमेरिकाको आर्मी पनि दुनियाँको सबभन्दा ठुलो आर्मी हो। अमेरिकाले आफ्नो सेनाको लागि सन् 2019 करिब 690 बिलियन अमेरिकी डलर खर्च गरेको थियो, जुन नेपालको जिडिपी भन्दा करिब 23 गुणा ज्यादा छ। अमेरिका स्वास्थ्य क्षेत्रमा नि निकै अगाडि छ। यति मात्र नभएर अमेरिका टेक्नोलोजीको क्षेत्रमा नि निकै अगाडि छ। गुगल, फेसबुक, युट्युब जस्ता प्राय सबै वेबसाइटहरू पनि अमेरिकाबाट नै आएका हुन्। यस्तै अमेरिकामा आफ्नो अधिकार नै धेरै गम्भीर रूपले हेरिन्छ। यस्तै अरू पनि विभिन्न कुराहरू रहेका छन्। यसको बारेमा पुरा एक भिडियो नि बन्न सक्छ। तपाईँहरूले चाहेमा म त्यसबारे नै भिडियो बनाउनेछु। दरबार हत्याकाण्डको भिडियो केही समस्याले गर्दा बन्न सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु साथीहरू। नयाँ वर्ष 2077 को धेरै धेरै शुभकामना र हाम्रो 10 टोनी परिवारलाई नि यति धेरै माया दिएर 1000 सब्सक्राइबर पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।